कि त्यस्तै रियल न हो त्यो क्वेसनको एन्सर मात्रै सोधेको तपाईँहरूलाई भनेपछि तपाईँ पनि निरज जम्मे जस्तो हुनुहुन्छ है। र मान्द्रे चित्रको लागि चाहिँ हामीले के भन्छ यो फुटाइ पनि सक्यौँ होइन। फुट्दैछ स्विमिङ पुल यस्तो छ अहिले स्विमिङ पुल चाहिँ होइन। यत्र चाहिँ खनेको छु हेरौँ के हुन्छ। भित्ताहरू अलिअलि भत्किँदो रहेछ यसलाई छिटो वाल गरिहाल्नुपर्छ। र डे 30 मा आज यस्तो चाहिँ बनिसकेको छ है। मान्द्रे चित्र ठोक्रिँदै गरेको र यता गगाहरूले चाहिँ बनाएको छ हो। बाजेले बुनेकै मान्द्रे चित्र बुन्ने चाहिँ हाम्रो बाजे। फोटो खिचिराख्नुहोस् हौ बाजे। यता हेरौँ त यो चाहिँ म भोलि पर्सि उयसमा के अरे यहाँ फ्रेम गरेर राख्छु नि त। र आजको दिन पनि सुनाउलो। अनि डे 30 मा म चाहिँ अहिले आएको छु हाम्रो होमस्टे। र हाम्रो होमस्टे चाहिँ यस्तो देखिन्छ अहिलेसम्मको होइन। यात्रा हाम्रो अब सक्सेस हुनै आँट्यो। र के भन्छ अब यो सकेर चाहिँ हामी स्विमिङ पुलमा वर्कआउट गर्छौँ, काम गर्छौँ। हामीले चाहिँ चारैपट्टि अब नेचुरल देख्नुको लागि चाहिँ मान्द्रे चित्रमा फोकस गरेको है। र यहाँदेखि लिएको सोलिड माथि पनि डल्लै मान्द्रे चित्र नै लाउने हामीले चाहिँ अब निर्णय गरेको छौँ हामी ग्रुपले चाहिँ। र यस्तो देखिँदैछ कफी खाने चिया खाने एउटा एरिया निकाल्छौँ यहाँ यता साइड पनि है। र यहाँ पनि सानो बनिन्छ यहाँ अगाडि जस्तो 3टा ठाउँ र यस्तो छ। र माथिल्लोपट्टिबाट तपाईँहरूलाई देखाउँदाखेरि चाहिँ एउटा गिटी बलुवा हाम्रो आइसकेको होइन। यो पनि अब किचनमा काम लाग्ने। र माथिल्लोपट्टि चाहिँ तपाईँको यस्तो छ। यहाँबाट चाहिँ तपाईँको यहाँबाट सिँढी जान्छ उकालो हो। यहाँबाट चाहिँ ब्यागबाट चाहिँ माथिल्लो रुममा पस्ने चाहिँ हामी बनाउने। The next morning. स्वागत छ आज डे 30 को भ्लगमा। डे 30 31 होला हौ 31 होला हौ। र 31 को भ्लगमा स्वागत छ। अनि हाम्रो होमस्टे चाहिँ यति साह्रो चाहिँ बनिसकेको छ। र यस्तै छ है बनिँदैछ दामी मान्द्रे चित्रहरूको भित्रतिर प्लास्टर पनि हुन्छ होइन। र सबैलाई आजको भ्लगमा स्वागत गर्दै सबैलाई सेवारो सेवन्ने फ्याकुलो टसिटीले खाम्रीमा नमस्ते अनि छेकचालो भन्दै आजको भ्लग स्टार्ट गर्छु। आज डे 31 को भ्लग एकदम सुनौलो हुनेछ। अनि यो हामी तलबाट चाहिँ अब काठ ल्याउनेवाला छौँ। यति चाहिँ आइसकेको छ। र आजको दिन चाहिँ एकदम सुनौलो दामी अनि सेटिस भइदिइरहेको छ होइन। र हाम्रो दाहरू चाहिँ उतातिर गइसक्यो। तलबाट चाहिँ काठ ल्याउनु पर्ने। बिन्स र गाइस हाम्रो मान्छेहरूले यहाँ यसरी सबैजना हाम्रो मामाहरू गगाहरूले सघाउनु हुँदैछ यसरी है काम। अनि लिएर आउनु हुँदैछ यी मिस्त्री खुद आफै गर्दैछ। अन्त यतिको छ डेडिकेसन चाहिँ मिस्त्रीको त यतिको छ भने हामी चाहिँ झन् किन ब्याक हुनु होइन। सो मजा आउँदैछ है बाजे। ए बाजे त यी बोकेर लाग्दै आज एकवटा मात्रै अब हामीलाई हामीलाई त एकवटा मात्रै भरेछ नि। ठिकै छ काठ पनि आइहाल्यो। अब यसकोबाट खिड्की के अरे बेड कम्ती त रहेछ। तर खिड्की र बेडको लागि लिएको तर काठ कम्ती हुने रहेछ। अझै मगाउनु पर्ने रहेछ हो। र पनि हामीले यो 15 किबी चाहिँ ल्याइरहेको छौँ। अनि काम चल्दै गर्छ बनिँदै गर्छ। अब कुनै दिन मिस्त्रीहरू फ्री हुँदाखेरि चाहिँ यता कामतिर प्रोसेसमा लागिहाल्छ है। काम सुरु भइसकेको होइन। केटाहरू सबै लागिसकेको छ। अनि यसरी आज यहाँदेखि यहाँ त पानी बग्छ नि अब यहाँ यस्तो भइरहेको छ। तर पनि यसलाई चाहिँ हामी चाहिँ यहाँ बिचबाट सोलिङ गरेर टक्क उकालो गर्ने। बर्खामा त्यस्तो हो। बर्खामा चाहिँ हामी नेक्स्ट इयर चाहिँ हामी यहाँबाट मजाले नाली काटेर यता नाली नै बनाउने है। र आजको काम चाहिँ मेन यहाँबाट ट्र्याक सोलिङ माथिसम्म लाने साथै अरू कामहरू पनि छ। अनि एकदमै मजाको दिन भइरहेको छ है। अनि स्टे ट्युन बसिने भ्लगमा आज पनि इन्ट्रेस्टिङ कुराहरू आउनेछ होइन। यहाँबाट चाहिँ आजको चाहिँ मेन काम सोलिङ हालेर चाहिँ माथिसम्म पुऱ्याउने। सो स्टे ट्युन। सबैजना बसेर सरकारी चिया खाँदै गरेको अदरकको चिया हो अलैँची चिया है। र आजको भोजन पनि फेरि यसरी चिकन मासु भात सन्दाले दिइसक्यो अलिकति भोकेर हो। कस्तो भएछ दा ठिकै छ। र आजको खाना अब त्यस्तै भयो चिकन मासु भात। यो केटाहरू चाहिँ
पब्जी खेल्नेहरू हो काम नगरेर हो अनि धुलाई हाल्ला जस्तो छ यिनीहरूलाई यहाँ तलको दृश्य त देखाउनै बिर्सेछु है अब चाहिँ भोलिदेखि चाहिँ स्विमिङ पुलको लागि पनि ढुङ्गा फुटाउँछ होइन र यस्तो हामीले बाटो चाहिँ यस्तो बनायौँ र यतिमा त अब गाडी छिर्छ हो र फुरी दाल तल गर्नु हुँदैछ अनि सोलिड बाटो नै बनाइदिएको होइन सो द्याट गाडी कुदाउनु सजिलो होस् पिकअपहरू हो पछि चाहिँ हामी यहाँ एकदम के अरे सिमेन्टको 2टा ट्र्याकमा ढलाइ गर्नेछौँ अनि चाहिँ त्यहाँ चाहिँ अरू गाडीहरू पनि सो द्याट अरू गाडीहरू पनि उकालाउनु सकोस् है त्यसमा नयाँ मेम्बर गेस्ट आइसकेको है डे 32 आज पनि यसरी परेङ बोकेर गयो हुँदैछ अनि स्वागत छ सबैलाई आजको डे 32 को भ्लगमा बोक्नु साह्रो पऱ्यो र स्टे ट्युन अन द भ्लग साह्रो पऱ्यो बोक्नु त्यसो बाद गरिन्छौँ खाइन्छौँ केटाहरू अन्त मात्रै मेरो बेस्ट पार्ट हो कि राम्रोसँगले भुत्ला उगाने चाहिँ भुत्ला पनि खाना र 2 जना चाहिँ माथि छ केटाहरू माथि नचढेको माथि चढेर खाऊ है केटाहरू र यहाँ माथि केटाहरूलाई सोधिदिउँ कस्तो भइरहेको छ ओ केटा कस्तो फिल भइरहेको छ ओपनिङ भयो त आर्मी स्टाइलमा खायो धुई पनि पर्छ यसरी जिउ पनि यहाँ होमस्टे आएर चाहिँ यसो कस्तो बन्ने छ भाइहरूको हेर्दैछ होइन र बादमा उहाँ नै हुनुहुन्छ कि हाम्रो यो यसको चाहिँ भिडियो एकदम दामी बनाएर चिडिकै बनाएर चाहिँ हालिदिने होइन कस्तो बनिसकेको छ दाद तपाईँलाई के लाग्यो स्वागत छ तपाईँलाई कुद्दै र स्विमिङ पुल चाहिँ दामी हुने भयो स्विमिङ पुलले चाहिँ डुबुल्की र अब चाहिँ यस्तो कविज्यूले पनि भोलिको बादमा चाहिँ त्यस्तो बनाउने र बादमा चाहिँ होइन एकदम दामी भिडियो बनाइदिएर चाहिँ हाम्रो यो ठाउँको पनि प्रमोट चाहिँ गरिदिन्छ दाले होइन र भ्यू आज यस्तै छ र यस्तो सुकाउँदैछ होइन र परेङ फुटाउँदैछ केटाहरूले र तल हामी चाहिँ आज बाटो बनाउँदैछ स्टेट र आज चाहिँ यो प्रोसेस काम चाहिँ सक्नै पर्ने है त्यसको लागि सबैजना लागि परेको छ सबैजनाले फुटाउँदैछ होइन चल्नु हामी सो अहिले चाहिँ हामी अर्ग्यानिक कभरिङको लागि चाहिँ यस्तो दिँदैछ है सबैले यो चाहिँ के हुन्छ बुन्नेको प्रोसेस क्या फर्स्ट प्रोसेस चाहिँ यस्तै थियो होला पहिला फर्स्टमा यस्तै हुन्थ्यो होला है सो अहिले त्यही भएर फेरि रिपिट हुँदैछ ओल्ड इज गोल्ड है यो भाइ त तर कम त हरामी छैन भाग डल्लो परिसक्यो भुँडीमा क्या नो चान्स क्या तल पर आउनु बित्तिकै फेरि यो फुटाइसक्नै पर्छ भन्ने क्या आज फुटायो पुरा आज फुटाएर चाहिँ यसलाई चाहिँ यसरी ड्राई अप गर्नुपर्छ यहाँ अगाडिबाट यसो सुकाइरहेछ है यो सुक्नु मजाले ड्राई हुनु कम्प्लिटली 1 हप्ता लाग्छ होला त्यहाँदेखि पछाडि चाहिँ प्रोसेस भएपछि यस्तो खालको बनिन्छ यतिको चाहिँ हो नि त यतिको चाहिँ हुनुपर्छ नि के पाप नि यस्तो है के दुःख मलाई तर आजको तिम्रो पोस्ट चाहिँ कसम क्या मिडिया फेसबुक हल्लेक छ क्या त्यो क्वेसन चाहिँ मेरो सबैलाई छ तर यो सोधिरहेको छु नि मैले त्यही भनेर सोध्दैछु अब सानो इन्टरभ्यू हुनु गइरहेको छ हाम्रो श्याम सागर राईसँग है आज तपाईँले जुन चाहिँ त्यो स्टाटसमा तपाईँले पोस्ट लेख्नु भएको थियो है त्यो सार्वजनिक भइरहेको छ सबैजनाको मनमा इच्छा जागेको छ गन्थन भइरहेको छ है खासै तपाईँले त्यो क्वेसन सोध्नु भएको कि रमाइलोको लागि लेख्नु भएको कि साँच्चै नै तपाईँ त्यसो भुक्तभोगी हुनु भएर लेख्नु भएको है त्यो सानो प्रश्न तपाईँलाई त्यो तपाईँहरू सबै भ्रममा हुनुहुन्छ एक्चुअलमा चाहिँ मैले त्यो तपाईँहरूको ध्यान आकर्षण गर्नुको लागि मात्रै किन के त्यस्तै रियलमा हो त्यो क्वेसनको एन्सर मात्रै सोधेको तपाईँहरूलाई भनेपछि तपाईँ पनि निरज जम्मे जस्तो हुनुहुन्छ है तपाईँले मिडिया हल्लाउँदै हिँड्नुहुन्छ मौरी खानुहुन्छ बेला बेला घाँस बोक्नुहुन्छ है